नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म तुलसी अरियाल। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। नगर गौरवका योजना कार्यान्वयन गर्ने शुक्लाफाटा नगरपालिकाको तयारी। पूर्वाधार निर्माण सुरु, अस्पताल र बस पार्क प्राथमिकतामा। सुदूरपश्चिममा चाडपर्व लक्षित सुरक्षा व्यवस्थामा कडाई। गड्डा चौकी नाकामा हेल्प डेस्क स्थापना, विभिन्न स्थानमा चेक जाँच। सुदूरपश्चिममा कोरोना संक्रमित बढ्दै, कैलालीको सेती प्रादेशिक अस्पतालमा जनशक्ति अभाव, कोरोना परीक्षण प्रभावित। वर्षातमा बिग्रेका डोटीका ग्रामीण सडक सुचारू हुँदै, सडक स्तर उन्नतिमा स्थानीय सरकारको जोड, आवत जावतमा सहज हुने भन्दै स्थानीय हर्षित। र पछिल्लो समय व्यावसायिक फलफूल खेतीतर्फ कृषकको आकर्षण बढ्दो, आय आर्जनमा राम्रो आम्दानी, स्थानीय र प्रदेश सरकारले सहयोग नगरेको किसानको गुनासो। अब सुदूरपश्चिम खबर विस्तारमा। शुक्लाफाटा नगरपालिकाले 5वटा नगर गौरवका योजना चालू आर्थिक वर्षमा कार्यान्वयनमा ल्याउने तयारी गरेको छ। नगरसभाबाट छनौट गरिएका नगर गौरवका योजना कार्यान्वयनका लागि भौतिक पूर्वाधार निर्माणका कार्य सुरु गर्न लागेको हो। नगरपालिकाका अनुसार नगर गौरवका योजनामा नगर अस्पताल, कबड हल, चिस्यान केन्द्र, बस पार्क र नगर उद्यान लगायत छन्। नगर अस्पतालको पूर्वाधार निर्माणका लागि 25 लाख, कबड हलका लागि 25 लाख, चिस्यान केन्द्र निर्माणका लागि 25 लाख, बस पार्क नगर उद्यान पूर्वाधार निर्माणका लागि 5-5 लाख बजेट विनियोजन गरिएको छ। त्यसैगरी नगरपालिकाले नगरभित्रका छाडा पशु व्यवस्थापन गर्न 40 लाख, वडा नम्बर 2 र 9 को वडा कार्यालय निर्माणका लागि 1 करोड 80 लाख बजेट परिचालन गरेको छ। बैतडीको सुर्नैया गाउँपालिका केन्द्र विवाद सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा गाउँपालिका केन्द्रको विषयमा भएको झडपमा परि सुर्नैया गाउँपालिकाका अध्यक्ष सहित 13 जना घाइते भएका छन्। झडपमा घाइते हुनुभएका गाउँपालिका अध्यक्ष वीरबहादुर विष्टलाई थप उपचारका लागि धनगढी रिफर गरिएको छ। गाउँपालिका केन्द्रको विषयमा भएको झडपपछि सुर्नैया गाउँपालिका तनावग्रस्त बनेको छ। घटनास्थलमा प्रहरी परिचालन गरिएको छ। त्यसैगरी सशस्त्र प्रहरीको समेत उपस्थिति रहेको छ। थप अप्रिय घटना हुन नदिन सुर्नैयामा थप प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। सुर्नैया गाउँपालिकाको अस्थायी केन्द्र रौलेश्वरबाट पविता भन्ने ठाउँमा सार्न खोज्दा स्थानीयवासी र गाउँपालिकाका अध्यक्षबीच बुधबार साँझ झडप भएको थियो। झडपमा परि गाउँपालिकाका अध्यक्ष वीरबहादुर विष्ट, 4 जना प्रहरी, 3 जना अध्यक्षसँगै आएका व्यक्ति र 5 जना संघर्षरत पक्षका घाइते भएका छन्। नजिकै गरेको चाडपर्वलाई मध्यनजर गर्दै पश्चिमी सीमानाका गड्डा चौकीमा बिहिबार हेल्प डेस्क स्थापना गरिएको छ। सीमानाका हुँदै आउने यात्रुलाई सहायता प्रदान गर्नका लागि सहायता कक्ष स्थापना गरिएको हो। सीमानाका भएर आवत जावत गर्नेको व्यक्तिको सहजीकरण गरिनुका साथै आपद विपदमा परेका व्यक्तिको उद्धारमा सहायता कक्षबाट सहजता हुने विश्वास गरिएको छ। चाडपर्वका बेला सीमा क्षेत्रमा यात्रुको चाप बढेसँगै आपराधिक मनोवृत्तिका व्यक्ति तथा आपराधिक समूहबाट हुन सक्ने चोरी, डकैती, लुटपाट, हत्या, हिंसा, बलात्कार जस्ता घटनालाई न्यूनीकरण गरी शान्ति सुरक्षाको प्रत्याभूति दिलाउने उद्देश्यले नागरिक सहायता कक्ष स्थापना गरी कार्यान्वयनमा ल्याइएको हो। कोरोना भाइरस संक्रमित भई जटिल अवस्थामा बिरामी बढ्दै जाँदा सेती प्रादेशिक अस्पताल धनगढीमा जनशक्तिको अभाव हुन थालेको छ। अस्पतालको कोभिड-19 उपचार विभागका प्रमुख डाक्टर शेरबहादुर कमरले बिरामीलाई अक्सिजन दिने, भेन्टिलेटर मेसिन सञ्चालन गर्ने, बेहोस गर्ने लगायतको उपचार व्यवस्थापनमा खटिनुपर्ने चिकित्सकको अभाव भएको बताउनुभयो। जटिल अवस्थाका बिरामी बढ्दा आइसियु भेन्टिलेटरको पनि अभाव हुने अस्पतालले जनाएको छ। कोरोना अस्थायी अस्पतालमा हाल आइसियुमा 5 जना र भेन्टिलेटरमा 3 जना कोरोना संक्रमितको उपचार व्यवस्थापन भइरहेको छ। पछिल्ला दिनमा समुदायमा कोरोना संक्रमण फैलिँदा पनि सर्वसाधारणबाट तोकिएको स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न भइरहेको कमी कमजोरीको कारण संक्रमण दर बढ्दै गएको छ। कर्मचारीमा कोरोना भाइरसको संक्रमण देखिन थालेपछि कैलाली जिल्लाका कतिपय कार्यालयका काम समेत प्रभावित भइरहेका छन्।
अत्तरिया धनगढी 6 लेन सडकको काम अन्तिम चरणमा पुगे पनि अत्तरिया चौराहा क्षेत्रमा कालोपत्रे नहुँदा धुलम्बे हुन थालेपछि व्यापारीहरूले नगरपालिकासँग धुलो न्यूनीकरणका लागि माग गर्दै आएका छन्। सुदूरपश्चिम प्रदेशको मुटु अत्तरिया चोककै सडक बिग्रिँदा यातायात सञ्चालनमा समस्या हुनुका साथै आसपासका व्यापारीहरूलाई व्यवसाय सञ्चालनमा समेत समस्या हुन थालेको छ। एक रिपोर्ट। कैलालीको अत्तरिया चौराहा क्षेत्रमा कालोपत्रे नहुँदा धुलाम्बे हुन थालेपछि व्यापारीहरूले नगरपालिकासँग धुलो न्यूनीकरणका लागि माग गर्दै आएका छन्। चाडपर्व नजिकै गर्दा बढ्ने व्यापार धुलाम्बे सडकका कारण न्यून हुनुका साथै आवत जावतमा समेत समस्या हुने गरेको व्यापारीहरूको गुनासो छ। व्यवसायीहरूले गुनासोलाई सम्बोधन गर्ने हेतुले अत्तरिया उद्योग वाणिज्य संघले समस्या समाधानका लागि नगरपालिका समक्ष अनौपचारिक रूपमा जानकारी गराएको थियो। संघका अध्यक्ष अशोक राज देवकोटा, सदस्य दिलीप साउद, पत्रकारहरू लगायतको टोलीले धुलाम्बे चौराहाको समाधानका लागि नगरपालिकालाई मौखिक जानकारी समेत गराइसकेको छ। सुदूरपश्चिम प्रदेशको राजधानीको रूपमा रहेको यो मेन चोक चौराहा अत्तरियामा यो धुलो धुवाँले गर्दाखेरि चाहिँ विगत लामो समयदेखि चाहिँ यसले असर गरिराखेको छ। यहाँको व्यापारीहरू हो, सडकमा हिँड्ने चाहिँ अब यात्रुहरू भयो, होइन, सम्पूर्णलाई चाहिँ असर गरिरहेको छ। यसले चाहिँ दीर्घकालीन रूपमा चाहिँ अर्को रोग पनि लाग्छ, निम्त्याउनु पनि सक्छ। अनि यसले चाहिँ झन् अब अहिले चाहिँ प्रभावकारी रूपमा के छ भने चाहिँ भर्खर कोभिड-19बाट चाहिँ लामो समयदेखि 6 महिना 7 महिना लामो लकडाउनबाट चाहिँ भर्खर बन्दाबन्दी खुल्ला भएको अवस्था छ। त्यसबाट व्यापारी व्यवसायहरूलाई चाहिँ अब हल्का अब हिन्दूहरूको महान चाड दसैँ तिहार पनि आइराखेको नजिकै आइराखेको अवस्था छ। यसमा हल्का केही व्यापारहरू बढ्ला भनेर अलिकति चाहिँ उत्साहित भएको अवस्थामा झन् यो चाहिँ अत्तरिया चोकमा चाहिँ एउटा मुटुमा चाहिँ यसो धुलो धुवाँ चाहिँ उडिराखेको छ। यसका लागि चाहिँ हामीले पटक पटक चाहिँ अब सडक डिभिजन कार्यालय भयो, यहाँको स्थानीय सरकार गोदावरी नगरपालिका भयो, उहाँलाई चाहिँ हामीले चाहिँ अब मौखिक रूपमा चाहिँ पहल पनि गरेका छौँ। यसलाई चाहिँ केही नभए पनि यसलाई दीर्घकालीन समस्या समाधान गर्दा सबभन्दा राम्रो होला। तर दीर्घकालीन यदि समस्या समाधान गर्न सकिएन भनेपछि अहिलेका लागि केही उसको लागि भए पनि अब दिनमा 3-4 चोटि सिजरिङ गरेर हुन्छ, पानीहरू फालेर दमकलले हुन्छ चाहिँ होइन, ट्याङ्कीबाट पानी फालेर हुन्छ, कसरी हुन्छ, यसले धुलो धुवाँ नियन्त्रण गर्नु पर्यो भनेर हामीले चाहिँ माग राखेका छौँ, नगरपालिकासँग माग राख्यौँ। धुलाम्बे सडकबारे पटक पटक जानकारी गराउँदा समेत कुनै किसिमको समस्या समाधान नभएको व्यवसायी बताउँछन्। अत्तरिया बजारको बीच चौराहाको अवस्था साह्रै दयनीय अवस्था छ। कहिलेकाहीँ गाडी एक्सिडेन्ट भएको हुन्छ, कहिलेकाहीँ बाइक एक्सिडेन्ट हुन्छ, कहिलेकाहीँ अटो एक्सिडेन्ट हुन्छ। यो धेरै महिना भइसक्यो। यसमा कतैबाट पनि यहाँका गोदावरी नगरपालिकाका जनप्रतिनिधिहरूलाई पनि ध्यान छैन। सडक डिभिजन कार्यालयको काम हो भन्छ, सडक डिभिजन कार्यालयलाई त खचुराउनु पर्यो होइन, जनप्रतिनिधिले भन्नु पर्यो, पहल गर्नु पर्यो। कानमा तेल हालेर सुत्नु त भएन। अहिले गोदावरी नगरपालिकाका जनप्रतिनिधि कोरोनाको न्युजले कानमा तेल हालेर सुतिरहेका छन्। धुलो धुवाँले साह्रै नै असर गरेको छ हामीलाई, व्यापारीहरूलाई विशेष गरी। हामी यहाँ दिनभरि बस्नुपर्छ। धुलो धुवाँले यो सामानहरू पनि ड्यामेज हुने, फेन्सीवालाको कपडाहरू ड्यामेज हुने, अनि सामानमा त्यो दिनभरि नै सफा गर्नुपर्ने भएको स्थिति छ। यो समयमा नबन्दाखेरि, रोड समयमा पिच नगरिदिँदाखेरि नगरपालिकाले, यहाँको स्थानीय तहले यसमा त्यति केयर नगर्दाखेरि यो धेरै समस्या परेको छ हामीलाई। चोक वरिपरि फत्केको सडकमा समयमै कालोपत्रे नगरिँदा निकै असर गरेको स्थानीयको गुनासो छ। कैलालीबाट अनिल पन्तको रिपोर्ट। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 8 स्याउले बजारको सडके अनुगमन गरिएको छ। गोदावरी नगरपालिकाका उपप्रमुख एवं उपभोक्ता हित संरक्षण समितिका संयोजक रत्न कडायत, पशु शाखाका नायब सेवा प्राविधिक टेकबहादुर साहू सहितको टोलीले बिहिबार स्याउले बजारमा रहेका विभिन्न किराना तथा मासु पसलहरूमा अनुगमन गरेको हो। अनुगमनका क्रममा किराना पसलहरू सम्बन्धित ठाउँमा दर्ता नभएको, मूल्य सूचीहरू नराखिएको, खाद्य तथा अखाद्य वस्तुहरू एउटै ठाउँमा राखिएको र मासु पसलहरूमा सरसफाई भए नभएको चेक जाँच गरिएको हो। अब यसमा चाहिँ हामीले विशेष गरेर आज किराना पसलहरूलाई हेर्ने हाम्रो जुन यो उद्देश्य रहेको थियो, लक्ष्य रहेको थियो, अब यसमा अब हामीले अब यो खाद्य सामग्रीहरू जुन खाद्य चाहिँ उपभोक्ताले उपभोग गर्ने खाद्य वस्तुहरू चाहिँ यस्ता सञ्चालित पसलहरूमा गएर
यो म्याद गुज्रेको अनि त्यस्तो वस्तुहरू खाद्य वस्तुहरू बिक्री गरे नगरेको यी कुराहरू हेर्ने अनि त्यसपछि त्यो खाद्य म्याद गुज्रेका ती वस्तुहरूलाई चाहिँ सूचित गरेर अनि सुरक्षित तरिकाले अलगै राखे। अनुगमनपछि गोदावरी नगरपालिकाका उपप्रमुख रत्ना कडायतले नगरपालिकाबाट नियमित अनुगमन गर्ने योजना बनाए पनि कोरोनाका कारण हुन नसकेको बताउनुभयो। बढी प्रत्यक्ष रूपमा प्रभाव परिरहेको कारणले गर्दा कतै पसलहरूमा स्टक मालहरू डेट एक्सपायर भएका छन् कि भनेर त्यस्तै गरेर पसलहरू दर्ताहरू भएको छ कि छैन र सरसफाइको अवस्था के छ नापतौलको कार्यालयबाट प्लस गुण नियन्त्रण कार्यालयबाट चाहिँ हामीले प्राजुली सरहरू लगायतको टिमहरूलाई पनि योभन्दा अगाडि बोलाएका थियौँ र अहिले हामीसँग पशु प्राविधिक पनि हुनुहुन्छ। त्यसै गरेर उद्योग वाणिज्य सङ्घ सुरक्षा निकायको तर्फबाट चाहिँ प्रतिनिधित्व गराएर वडाका प्रतिनिधिलाई राखेर पनि अनुगमन कार्यलाई हामीले तीव्रता दिएका हौँ। योबाट चाहिँ उपभोक्ताहरूको हित विपरीत कामहरू नहोस्। उपभोक्ता कालो बजारी गर्ने तथा अखाद्य वस्तु बिक्री गर्नेलाई कानून अनुसार कारबाही गरिने नगरपालिकाले जनाएको छ। दार्चुला कारागारमा कोरोना परीक्षण गरिएका 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। दार्चुला कारागारबाट कोरोना परीक्षणका लागि 2 जनाको स्वाब संकलन गरिएकोमा 2 जनामा कोरोना पुष्टि भएको कारागार कार्यालय दार्चुलाका प्रमुख मानबहादुर कडायतले जानकारी दिनुभयो। कोरोना प्रभावलाई मध्यनजर गर्दै कारागारमा चैत्र 11 गते यता कैदीबन्दी तथा थुनुवा भेटघाटमा समेत प्रतिबन्ध लगाइएको थियो। 2 जना मध्ये 1 जना मानसिक र 1 जना हर्निया सम्बन्धी रोगी रहेकाले थप उपचारका लागि नेपालगञ्ज रेफर गरिएको छ। बिहिबार दार्चुला सदरमुकाम खलङ्गा क्षेत्रमा थप 38 जनामा कोरोना पुष्टि भएको छ। बिहिबार कोरोना पुष्टि भएका मध्ये 14 जना सशस्त्र प्रहरी, 2 जना कारागारका कैदीहरू, 3 जना रेडक्रस दार्चुलाका र मोहतीका 21 जना रहेका छन्। दार्चुलामा हालसम्म 191 जनामा कोरोना पुष्टि भएको छ, जसमध्ये 93 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। डोटीमा गएको असार साउन महिनामा आएको अविरल वर्षाका कारण बिग्रेका जिल्लाका ग्रामीण क्षेत्रका सडक सुचारू हुन थालेको छ। दशैं तिहार जस्ता महत्त्वपूर्ण चाडपर्व नजिकिएसँगै वर्षाले बन्द भएका दर्जनौं सडक अहिले धमाधम खोलिन थालेको हो। वर्षाले पहिरो आउँदा हिलाम्बे हुनुका साथै ठाउँ ठाउँमा बन्द भएका ग्रामीण क्षेत्रका सडक सुचारू गरिन थालेपछि स्थानीयवासी खुसी भएका छन्। असार साउनको भारी वर्षासँगै खसेको पहिरोका कारण जिल्लाको मौवा, किआइसिङ, जोराइल, गडसेरा लगायतका सडक अवरुद्ध हुनुका साथै कतिपय सडक बन्द नै भएका थिए। त्यसैगरी ठाउँ ठाउँमा पहिरो खस्दा कतिपय सडक 3 महिनादेखि बन्द भएका छन्। वर्षातका कारण बन्द भएका ग्रामीण सडक खुलाउन अहिले सम्बन्धित स्थानीय तहले डोजर प्रयोग गरी एकैसाथ सुचारू गराउन थालेका छन्। बैतडीको पाटन नगरपालिका बिहिबारदेखि आगामी कार्तिक 3 गतेसम्म सिल गरिएको छ। नगरपालिकामा कार्यरत 4 कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि सिल गरिएको नगरपालिकाले जनाएको छ। नगरपालिकाभित्र समुदाय स्तरमै कोरोना भाइरस संक्रमित देखिन थालेपछि सिल गर्ने निर्णय गरिएको हो। नगर क्षेत्र सिल भएसँगै स्वास्थ्य तथा आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द रहेका छन्। यसका साथै बजार, व्यवसाय, होटल, विद्यालय, कार्यालय, तालिका गोष्ठी तथा सभा सम्मेलन पनि रोक लगाइएको छ। कार्तिक 3 गतेसम्म आवत जावतमा समेत पूर्ण रूपमा रोक लगाइएको छ। अब जनावाज। लामो समयदेखि बन्द रहेका सुदूरपश्चिमका 2 विमानस्थल सञ्चालनमा आएका छन् भने 1 सञ्चालनको तयारीमा छ। तर अझै पनि धेरै विमानस्थल अलपत्र अवस्थामै छन्। 2 दशकदेखि सञ्चालनमा आउन नसकेको विमानस्थलमा कैलालीको टिकापुर विमानस्थल पनि हो। टिकापुर विमानस्थल सञ्चालनमा ल्याउन स्थानीयले पटक पटक माग समेत गर्दै आएका छन्। विमानस्थल सञ्चालनमा कसले के गर्नु पर्ला भनी हामीले स्थानीयलाई सोधेका छौं। यो टिकापुर विमानस्थल सञ्चालन सम्बन्धमा एउटा प्रक्रिया अगाडि बढिसकेको अवस्था चाहिँ टिकापुर विमानस्थल सञ्चालन नहुनुको प्रमुख कारण चाहिँ विमानस्थलको रनवे नै अभाव हुने प्राविधिक जानकारी भइसकेपछि टिकापुर विमानस्थल सार्नुपर्छ भन्ने पहल माननीय मन्त्रीज्यूको उपस्थितिमा नै यो मिटिङ पनि भइसकेको स्थिति हो। स्थानीय सरकार प्रमुख ज्यूकै उपस्थितिमा मिटिङ भइसकेको छ
र विमानस्थल जुन अहिले साबिक जुन विमानस्थल रहेको अहिले ठाउँ छ यो ठाउँमा चाहिँ विमानस्थल चल्न सक्दैन, यहाँ रनवे नपुग्ने स्थिति भइसक्यो भने टिकापुरसँग रहेको खेलकुद जुन अहिले खेलकुदको लागि छुट्याएको 22 बिघा जग्गा छ त्यसको जमिन सट्टापट्टा गरेर एयरपोर्ट सञ्चालनका लागि एउटा स्टेजमा एउटा काम भइरहेको थियो। तर विगत पछिल्लो चरणमा यो कोरोनाको कहरभन्दा पछि त्यसको प्रक्रिया अगाडि बढी सकेको छैन। तसर्थ अहिलेको विमानस्थल नचल्ने र सट्टापट्टा गर्नुपर्ने अनिवार्य भएको कारणले चाहिँ विमानस्थल अहिलेसम्म रोकिएको अवस्था चाहिँ टिकापुरको रहेको छ। सबैभन्दा ठुलो आज टिकापुरलाई के खाँचो छ कि आवश्यकता छ भने हामीलाई सबैभन्दा पहिला एयरपोर्ट चाहिन्छ, एयरपोर्ट सुचारू हुनुपर्छ। त्यसपछि एउटा विकास नीतिको आधार भनेको यातायात पनि हो। त्यसकारण यो हवाई मार्गको यातायात अहिले भरपूर सजिलो सुरक्षित भएको हुनाले हाम्रो जोरदार रूपमा यहाँका आम नागरिकको माग नै टिकापुरको विमानस्थल सुचारू हुनुपर्छ। जबकि पहाडी क्षेत्रमा सुदूरपश्चिमका कयौं विमानस्थलहरू सुचारू भइरहेको अवस्था पनि छ। त्यसकारणले हामी आशावादी पनि छौँ। पहल नभएका होइनन्, विगतमा पहल धेरैपल्ट भयो, तर किन पहल हुँदै गर्दा पनि या यहाँको दबाब नपुगेको या राज्य नै सम्बन्धित पक्ष नै उत्तरदायी नभएको यहाँका जनताप्रति कुरा बुझ्न अलिक गाह्रो छ। अलिअलि सुन्नमा आए अनुसार यो एयरपोर्टको रनवे अलिक छोटो भएको कारणले गर्दा यसलाई दीर्घकालीन रूपमा यसको धावन मार्ग नपुग्ने भएकोले यसको विकल्प पनि खोजेर सुचारू गर्ने जस्तो कुरा पनि आइरहेको हुनाले पनि सायद यो ढिला छुट्टी भएको हुन सक्छ। तर टिकापुर नगरपालिकाले पनि यसको चाहिँ स्वामित्व लिएको हुनाले उसले पनि यसमा धेरै डेलिगेसनहरू गइसकेको हुनाले अब छिटो यो कोभिड-19 कारणले पनि पछाडि केही ढिलाइ सृष्टि भए तापनि हामीलाई लाग्छ अब दसैँ तिहारको बीचमा यसको केही निकास आउँछ होला। नागरिकको भूमिका दायित्व अवश्य पनि हुनुपर्ने हो। अब यसमा के छ भने विभागीय मन्त्रीजी स्वयं आएर स्थलगत निरीक्षण गरेर गरेको कुरामा फेरि नागरिकले घर छुट्याउनै पर्ने, फेरि आन्दोलनै गर्नुपर्ने राम्रो कुरो होइन। त नेपालमा त्यस्तो परिपाटी छ होइन, राम्रो कुराको लागि पनि आन्दोलनै गर्नुपर्ने होइन। सामान्य कुरा गर्ने राम्रा मागहरू पुरा नहुने अवस्था भावनाले अब आन्दोलन गर्नुपर्ने आवश्यकता परेन, गर्नुपर्ने त्यो खोजेको कुरा हो। हामी त के भन्छौँ भने उहाँले भनेको कुराहरू अटोमेटिकल्ली कुन किसिमले हुन्छ, कुन च्यानलले हुन्छ, उहाँ त विभागीय मन्त्री हो। उहाँभन्दा ठुलो मान्छे कोही पनि छैन त्यो विभागको लागि। उहाँ सबभन्दा प्रमुख मान्छे हो। प्रमुख मान्छेले बोलेको कुराहरू अटोमेटिक गरिदिएको भए हुन्थ्यो। आन्दोलन गर्नुपर्ने, जनतालाई आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना नहोस् भन्ने हाम्रो यहाँको उद्योग व्यवसाय हो। यदि होइन उहाँहरूले गर्नुहुन्न, बाधा पुरा गर्नुहुन्न, आन्दोलनै खोज्नु भयो भने आन्दोलन गर्न पनि यहाँका उद्योग व्यवसायहरू अगाडि जान सक्छन्। त्यो अवस्था नआओस्। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब आर्थिक खबर। दार्चुला जिल्लाका कृषकहरू व्यावसायिक मेवा खेतीतर्फ आकर्षित हुन थालेका छन्। व्यावसायिक रूपमा मेवा खेती गरी रोजगारी पनि सृजना हुने र आय आर्जनमा राम्रो आमदानी हुने भएपछि कृषकहरू त्यसतर्फ आकर्षित भएका हुन्। एक रिपोर्ट। दार्चुला जिल्लाको महाकाली नगरपालिका वडा नम्बर 9 दत्तुका सामन्त दाजुभाइ मेवा खेतीमा लागेका छन्। पछिल्लो समय कोरोना महामारीका कारण बेरोजगारी सिर्जना हुन थालेपछि मोहन र सुरज सामन्त व्यावसायिक रूपमै मेवा खेतीमा लागेका हुन्। गाउँकै स्कुलमा स्नातक तह पास गरेका सुरज सिंह सामन्त भन्छन् बाहिरबाट किनेर खाने तर मेवा फल्ने ठाउँमा कसैले पनि खेती गर्ने प्रवृत्ति नभएकाले केही गरेर देखाउने उद्देश्यका साथ मेवा खेतीमा लागेका हौं। केही हदसम्म पनि हामीहरू एउटा उदाहरणका पात्र बन्न सक्छौँ भन्ने एउटा मुख्य उद्देश्य राखेका छौँ। त्यसै गरी त्यसको साथसाथै अर्को के कुरा हो भन्दा पनि हाम्रो यो कृषि यति उत्पादन हुने क्षेत्रमा पनि हामीले बाहिरबाट यसरी कृषिजन्य सामानहरू किनेर हाम्रो देशको तमाम रकमहरू बाहिर पठारी भइराखेको छ। केवल यो उत्पादन गर्न सक्ने हामी जोस र जागर भएका युवाहरू विदेशमा जानुभन्दा पनि आफ्नै देशमा आफ्नै भूमिमा केही कर्म गरेर स्वस्थ खाना र सबैलाई एउटा राम्रो यो फलफुल जन्यहरू खाएर स्वस्थ रहनुपर्छ र केही त्यसको आय आर्जन पनि होस् भन्ने मुख्य उद्देश्य हो। मोहन सिंह सामन्तले सब इन्जिनियरिङ सकेको तर अहिले कुनै ठाउँमा रोजगारी नपाउँदा दाइ र भाइ मिलेर व्यावसायिक मेवा खेतीमा लागेको बताउनुहुन्छ। ठाउँमा मेवा खेती गर्यौं बिना प्राविधिक सहयोग आफ्नै लगानीमा। अबका आउँदा दिनहरूमा मेवा खेतीलाई अगाडि बढाउन, पार लगाउन प्राविधिक सहयोग तथा बजार व्यवस्थापन
यता पानीको पनि समस्या भएकाले पानी व्यवस्थापन पानीको लागि ट्याङ्की निर्माणको लागि स्थानीय सरकार प्रदेश सरकारले सहयोग गरिदिए अझै राम्रो हुन्थ्यो जस्तो लागिरहेको मलाई। कुनै क्षेत्रबाट तालिम पनि पाइएको छैन। सिँचाइका लागि व्यवस्थित रूपमा पानीको व्यवस्थापन नहुँदा समस्या भएको र अबका दिनमा स्थानीय प्रदेश र केन्द्रीय सरकारले केही सहयोग गरिदिए मेवा खेती गर्न सहज हुने कृषक मोहन सिंह सामन्तको भनाइ छ। यता सुदूरपश्चिम प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता चौधरी दार्चुला जिल्लामा कृषि ज्ञान केन्द्र स्थापना गरी आवश्यक परेको सबै सहयोग गर्न प्रदेश सरकार तयार रहेको बताउनुहुन्छ। कार्यालयहरू यहाँ ज्ञान केन्द्र छ, विज्ञ केन्द्र छ होइन, त्यहाँबाट प्राविधिक सहयोग लगायत अन्य कुन चिजमा सहयोग गर्न सकिन्छ होइन। अब सिँचाइदेखि लिएर हरेक उसमा चाहिँ हामी गर्दै आएका छौँ, नगरेको होइन। त्यो उहाँहरूले जो सुरुवात गर्नुभएको छ उहाँ एकदमै राम्रो हो, किनभने हामी अब यो आफ्नो ठाउँमा आफ्नो माटोमा गर्नुपर्छ। हामी व्यावसायिक रूपमा मेवा खेती गर्छौँ भन्ने छ होइन। त्यसपछि व्यावसायिक रूपमा हामी जस्तै यो ठाउँमा अब विगत ठाउँमा पनि अब यो गाई पालन गरेर फर्म खोलेर मैले गर्छु भन्ने जो हाम्रा युवाहरूले अहिलेका अब जुन लागिरहेको छ उहाँहरूलाई सपोर्टिङ गर्ने, उहाँहरूलाई सब्सिडी दिने भनेको जुन राज्यको दायित्व हो, राज्य नै गरिरहेको छ। त्यसको लागि अहिले पनि हाम्रो कार्यक्रमहरू थुप्रै कार्यक्रम जस्तै मानौँ विज्ञ केन्द्रमा छ, त्यसपछि अब केही निर्देशालयमा छ लगायत त्यसमा जस्तै मानौँ जो अब जुन प्राविधिक रूपमा दिनुपर्ने सहयोगहरू त्यो अनुसार पनि हुन्छ। र उहाँहरूलाई जुन समस्याहरू चाहिँ हामीलाई तालिम भएर केही समस्या भयो भन्ने छ त्यो तालिमको व्यवस्था पनि हामीसँग छ होइन। त्यो अनुसार हामीले कसरी हुन्छ त्यस्तो किसानको पहिचान गर्नुपर्छ र केन्द्रमा जानुपर्छ भन्ने मान्यता छ। देशमा बढ्दो बेरोजगारीलाई न्यूनीकरण तथा व्यावसायिक खेती गरी कृषकहरूको आय आर्जनमा वृद्धि गर्न आवश्यक तालिम उपकरण लगायत अन्य अनुदानका कार्यक्रमहरू लागू गर्न सके कृषकहरूलाई हौसला बढ्ने थियो कि। दार्चुलाबाट रामसिंह धामीको रिपोर्ट। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। नगर गौरवका योजना कार्यान्वयन गर्ने शुक्लाफाटा नगरपालिकाको तयारी। पूर्वाधार निर्माण सुरु। अस्पताल र बस पार्क प्राथमिकतामा। सुदूरपश्चिममा चाडपर्व लक्षित सुरक्षा व्यवस्थामा कडाई। गड्डा चौकी नाकामा हेल्प डेस्क स्थापना। विभिन्न स्थानमा चेक जाँच। सुदूरपश्चिममा कोरोना संक्रमित बढ्दै। कैलालीको सेती प्रादेशिक अस्पतालमा जनशक्ति अभाव। कोरोना परीक्षण प्रभावित। बर्सातमा बिग्रेका डोटीका ग्रामीण सडक सुचारू हुँदै। सडक स्तर उन्नतिमा स्थानीय सरकारको जोड। आवत जावतमा सहज हुने भन्दै स्थानीय हर्षित। र पछिल्लो समय व्यावसायिक फलफूल खेतीतर्फ कृषकको आकर्षण बढ्दो। आय आर्जनमा राम्रो आम्दानी। स्थानीय र प्रदेश सरकारले सहयोग नगरेको किसानको गुनासो। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म तुलसी अरियाल पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।